यो ब्याचलर खास यो ब्याचलर अफ सोसल साइन्सेस प्रोग्राम भनेको नेपालमा सोसाइटीमा भएका प्रोग्रामहरूलाई बुझ्न ह्युमन रिसोर्स प्रड्युस गर्नको कर लागि यो प्रोग्राम डिभाइज गरिएको र सोसल साइन्स बुझ्ने ह्युमन रिसोर्सेसहरू कस्तो छ भने अरू युनिभर्सिटीहरूबाट पनि कि त इकोनोमिक्सको आस्पेक्ट मात्रै बुझ्नुहुन्छ कि त पोलिटिक्सको आस्पेक्ट मात्रै बुझ्नुहुन्छ जेन्डरको हुन्छ कल्चरको मात्रै बुझ्नुहुन्छ सो so, अबको सोसल प्रब्लमहरू खास गरी नेपालमा पनि अरू अरू ठाउँमा पनि यस्तो कम्प्लेक्स भइसकेको छ कि यसलाई बुझ्न ब्याचलर लेभलमा हामीले सबै एउटा इन्टरडिसिप्लिन फिलोसफीको आधारमा सबै कोर्सहरू बुझाउने so सो द्याट त्यसबाट पढेर आइसकेका विद्यार्थीहरू ह्युमन रिसोर्सहरू समाजको कुनै पनि प्रब्लमलाई बुझ्नलाई त्यसमा जेन्डर कल्चर इकोनोमिक्स पोलिटिक्स सबै आस्पेक्टहरूलाई बुझ्न सक्ने होस् भनेर इन्टरडिसिप्लिन खास गरी कोर्स बनाएको र यसमा हामी खालि थ्योरिटिकल नलेज मात्रै इम्पार्ट नगर्ने कि त्यसका साथसाथै साथै थ्योरिटी थे, थियोका सँगसँगै प्र्याक्टिकल कम्युनिटीमा गएर सर्भे गर्ने इन्टरेक्सन गर्ने आफैले बुझ्ने समस्याहरू कस्तो छ समस्याको डाइनामे डाइमेन्सनहरू कस्तो छ होइन सो त्यो हिसाबले हामीले यो प्रोग्राम बनाएका छौँ अलि रिसर्च र प्र्याक्टिकल ओरिएन्टेड अब ब्याचलर अफ सोसल साइन्सेसमा भनेको तपाईँको पोलिटिक्स पनि हामी पढाउँछौँ फर्स्ट इयरमा केही आधारभूत सोसल साइन्सका कुराहरू एकदम बेसिक कुराहरू जस्तै तपाईँको पोलिटिक्स नेपाली भाषा अङ्ग्रेजी भाषा इकोनोमिक्सका कुराहरू सोसियोलोजीका बेसिक कुराहरू पढाउँछौँ भने बिस्तारै यो जसरी सेकेन्ड इयर थर्ड इयर फोर्थ इयरतिर जान्छ त्यस पछाडि अलिकति कठिन कुराहरू समाजका विभिन्न विषय जस्तै तपाईँको कल्चर जेन्डर हाम्रो हेरिटेज टुरिज्मका कुराहरू सोस सोसियोलोजीमा पनि अलिकति फिलोसफिकल कुराहरू प्रब्लम सल्भिङ जस हुनको लागि अलिक रिसर्च मेथोडोलोजी होइन त्यस्ता विषयहरू हामी पढाउ पढाउँदै जान्छौँ त्यसको अलावा एउटा सोसल एन्टरप्रिनेरसिप पनि हामी अफर गर्छौँ सो समाजमा प्रब्लम आइडेन्टिफाई गर्न सक्ने र त्यो प्रब्लमलाई आइडे आइडेन्टिफाई गरिसकेपछि त्यसको प्लोजिबल सोल्युसन के हुनसक्छ भने त्यो पनि अफर गर्न सक्ने क्षमता विकास होस् र फाइनल इयरतिर गइसकेपछि प्रोजेक्ट वर्क एउटा उनीहरूले गर्नुपर्ने हुन्छ र प्रोजेक्ट वर्कमा विद्यार्थीले एउटा टपिकमा केन्द्रित भएर उनीहरू रिसर्च पनि गर्छन् र एउटा प्रोजेक्ट वर्क रिपोर्ट सब्मिट गर्नुपर्ने हुन्छ त्यसका साथसाथै साथै उनीहरू इन्टर्नसिपमा पनि जान्छन् विभिन्न संस्थाहरूमा गएर करिब दुई महिना जति उनीहरूले गर्नै पर्ने हुन्छ यो कम्पलसरी हो सो त्यो पनि गर्छन् र हरेक सेमेस्टरमा हाम्रो विशेषता चाहिँ के भने कि फिल्ड भिजिट हुन्छ सो कम्युनिटीमा गएर कम्युनिटीसँग इन्टरेक्सन गर्ने सर्वे गर्ने क्वेसनहरू बनाउने डेटा लिएर आउने त्यसलाई ट्रान्सक्रिप्सन त्यसको गर्ने होइन त्यसको एनालिसिस गर्ने र प्रेजेन्टेसन हाम्रो असाइनमेन्टहरूमा पनि प्रेजेन्टेसन इज इन्टेग्रल पार्ट So, the way, सो हामी विद्यार्थीलाई एकदम कन्फिडेन्ट पनि बनाउँछ कम्युनिकेसन स्किल पनि हुन्छ सो यही कुराहरूले पछि गएर मार्केटमा सेल पनि गर्छ उनीहरूलाई अब एलिजिबिलिटीको सन्दर्भमा प्लस टू चाहिँ पास गरेको हुनु पऱ्यो डी एटलिस्ट चाहिँ स्कोर हुनुपर्छ उसको डी आइसकेपछि चाहिँ हामी के कु स्याट भनेर एउटा इन्ट्रान्स हुन्छ काठमाडौँ युनिभर्सिटीको स्कुल अफ आर्ट्सको टेस्ट हुन्छ त्यो र त्यो अहिले अनलाइन चाहिँ एभाइलेबल छ चा, अनलाइनमा गएर केही रिटेन उनीहरूको चाहिँ अलि अप्टिट्युड हामी बुझ्छौँ र त्यो कुसेट क्वालिफाई गरिसकेपछि दे आर एलिजिबल टु गेट एडमिसन ब्याचलर अफ सोसल साइन्सेस प्रोग्रामको लागि लिमिटेड थर्टी सिट्स मात्रै छ र चा। यसमा चाहिँ एड्मिसनको गऱ्यो भने थर्टी थाउजन्ड हाम्रो चाहिँ एडमिसनको चार्ज हुन्छ त्यसको अला फिफ्टिन थाउजन्ड चाहिँ रिफन्डेबल सेक्युरिटी डिपोजिट र हाम्रो सेमेस्टर फी भन्यो सेभेन्टी फाइभ थाउजन्ड पर सेमेस्टरको स्कलरसिप निडी स्कलरसिप होइन डेलिजेन्ट स्कलरसिप त्यस्ता स्कलरसिपहरू पनि छन् जसले राम्रो पर्फमेन्स राम्रो गर्न सक्यो भने सेमेस्टरमा त्यस्तो स्कलरसिपहरू पनि एभाइलेबल हुन्छ र यसका अलावा चाहिँ हाम्रो अहिले अब कोभिडले गर्दा चाहिँ सम्भव भएन तर हाम्रो इन्टरेक्सन प्रोग्रामहरू पनि छन् कि हामी वसेडा युनिभर्सिटी जापान कल्चरल uh, एक्सचेन्ज प्रोग्राम विथ चाइना uh, हाम्रो स्टुडेन्टहरू बङ्गलादेश पनि जान्छन् त्यहाँको एउटा इन्स्टिट्युटसँग सो so, त्यहाँको फ्याकल्टीहरू पनि यहाँ जाने यहाँ आउने यहाँको फ्याकल्टी र टिचर स्टुडेन्टहरू पनि त्यहाँ जाने भने यो अलिकति इन्टरनेसनल एक्सपोजर पनि दिने दी, इन्टरेक्सन पनि गराउने त्यो पनि प्लेटफर्म चाहिँ एउटा विशेषता विशेषतामा थियो ब्याचलर अफ सोसल साइन्स भनेको यो पढिसकेपछि उनीहरूले कहाँ मार्केटमा प्लेस हुने भने त सबभन्दा पहिला त पब्लिक सेक्टर जुन छ त्यो पनि हुन्छ लोकसेवा आयोगहरू विभिन्न पदहरूमा चाहिँ अधिकृत स्तरका पदहरूसम्म पनि जान सक्छन् त्यसको अलावा चाहिँ प्राइभेट सेक्टरमा ह्युमन रिसोर्स हेर्न सक्ने रिसर्च अर्गनाइजेसनहरूमा एज अ रिसर्च अफिसरको रूपमा त्यसको अलावा एनजिओ आइएनजिओ सेक्टरहरूमा होइन विभिन्न जस्तै जेन्डरको क्षेत्रमा काम गर्ने ह्युमन राइट्सको क्षेत्रमा काम गर्ने uh, त्यहाँ पनि प्लेस हुन सक्छन् डेभलपमेन्ट सेक्टरमा पनि जान सक्छन् यसको अलावा मिडिया एउटा अर्को सेक्टर हुन्छ किनभने हामी मिडिया पनि पढाउँछौँ कतिपय hmm. स्टुडेन्टहरू त साइकोलोजीतिर पनि उनीहरूको चाहिँ लिनिङ छ चा। किनभने साइकोलोजी इज अल्सो वान अफ द पार्ट अफ आर कोर्स सो यो चाहिँ अब मार्केटमा यसका अलावा चाहिँ प्राइभेट क्षेत्रमा पनि विभिन्न पदहरूमा चाहिँ जानको लागि इलिजिबल छन् यो त जबको हिसाबले भयो यसको अलावा Uh, कतिपयले आफ्नो सोसल एन्टरप्रिनेरसिप पनि आफै पनि सेल्फ स्टार्ट चाहिँ गर्न सक्छन् त्यो स्किल ट्रेनिङ नलेज पनि हामी दिन्छौँ uh, र सँगसँगै चाहिँ uh, पढाइको अब फर्दर स्टडी के गर्ने भनेपछि यो पढिसकेपछि मिडियामा मास्टर गर्न सकिन्छ पोलिटिक्स इन्टरनेसनल रिलेसन कतिपय स्टुडेन्टहरू ग्लोबल स्टडिज सस्टेनेबल डेभलपमेन्ट डेभलपमेन्ट स्टडिज होइन कति जेन्डरसँग रिलेटेड इस्युजमा सोसियोलोजी होइन सो इकोनोमिक्स गर्न सक्छन् Uh, कतिलाई तपाईँको साइकोलोजीसम्म पनि छ कतिपय युनिभर्सिटीले साइकोलोजीको लागि पनि एलिजिबल गरिएको छ सो so, यो चाहिँ फर्दर स्टडीको लागि स्कोप चाहिँ ओपनै हुन्छ नेसनल uh, कलेज भने अब नेसनल कलेजमा किन पढ्ने होइन भनेपछि एक त हाम्रो कोर्स आर भेरी युनिक नट ओन्ली इन नेपाल साउथ एसियामै यो चाहिँ युनिक कोर्स हो अरू कुनै पनि ठाउँमा चाहिँ अफर हुँदैन र यो, यो युनिक के अर्थमा छ भने एकदम ब्लिन्डेड कोर्स छ यो पढिसकेपछि विद्यार्थीलाई एउटा सोसाइटीको बारेमा होलसम्म पुरा एउटा ओभरअल नलेज चाहिँ हुन्छ उसले सोसाइटीलाई एउटा बर्ड आई भ्यूबाट हेर्न सक्छ सोसाइटीको प्रब्लमहरूलाई सो त्यस अर्थमा युनिक छ र फेरि खालि थ्योरी मात्रै पढ्दैन प्र्याक्टिकल आस्पेक्ट पनि सँगसँगै रियल टाइम प्रब्लमहरू पनि एसेस गर्दै बुझ्दै चाहिँ चार वर्षपछि चाहिँ एकदम सोसाइटीले बुझ्न सक्ने क्षमता हुन्छ विश्लेषण गर्न सक्ने क्षमता हुन्छ उसमा यसको अलावा नेसनल कलेज किन भनेपछि यो काठमाडौँ युनिभर्सिटी एफिलिएटेड कलेज हो सो केको एउटा प्रोग्राम भनेको आफै ठुलो एउटा प्रेस्टिज हुन्छ नेसनल कलेज पनि पच्चिस वर्ष भयो रन गरेको पच्चिस वर्ष भनेको एउटा राम्रो क्रिडेन्सियल भएको कलेज मात्रै प्रोग्रामहरू लिएर जान सक्छ त्यसका अलावा हाम्रो स्ट्रेन्थ भनेको हाम्रो फ्याकल्टीहरू हो हाम्रो फ्याकल्टीहरू चाहिँ मच एक्सपिरियन्स होइन उहाँहरू चाहिँ सोसाइटीको विभिन्न क्षेत्रहरूमा आ, काम गरेको अनुभव भएको ग्राउन्डमा बसेर काम गरेको कस्ता प्रोजेक्टहरू ह्यान्डल गरेको त्यस्ता फ्याकल्टीहरू पब्लिक सेक्टरमा पनि नन गभर्मेन्ट सेक्टरमा पनि काम गर्ने फ्याकल्टीहरू हुनुहुन्छ उहाँ चाहिँ आएर हाम्रो विद्यार्थीलाई नट ओन्ली दे प्रोभाइड नलेज साथसाथै आफ्नो अनुभव चाहिँ पनि सेयर गर्नुहुन्छ विच इज इट्स अफ अ भेरी गुड एसेट र यसका अलावा मैले अघि पनि भने जस्तै रिसर्च र प्र्याक्टिकल कुराहरूमा हाम्रो चाहिँ एकदमै फोकस हुन्छ र विद्यार्थीले खालि नलेज मात्रै नदिने कि त्यसको ओभरअल डेभलपमेन्ट होइन उनीहरूमा एनालिटिकल स्किल उनीहरूमा रिसर्चसँग रिलेटेड स्किल प्रेजेन्टेसन स्किल होइन यो सबै हामी इन्हान्स गर्ने भएकोले त्यो अर्थमा चाहिँ नेसनल कलेजमा पढ्नु भनेको इट्स म्याटर अफ एट्र्याक्सन म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने स्टुडेन्टहरूलाई जो चाहिँ अब हुनु त ट्रेडिसनली चाहिँ जनरली जाने भनेको इन्जिनियरिङ मेडिकल म्यानेजमेन्ट कोर म्यानेजमेन्टतिर यसरी नै जान्छन् विद्यार्थीहरूको जाने फ्लो चाहिँ त्यही छ आइटी पनि एउटा अर्को सेक्टर हो त्यो पनि एकदमै जरुरी छ आवश्यक छ त्यसमा झन् बढी आवश्यकता छ त्यतातिर जानु छ भने फाइन तर कि लाइफमा अलिकति भन्छ नि हिन्दीमा थोडा हट्के होइन थोडा अलिकति फरक खालको केही गर्न खोजेको छ सोसाइटीको प्रब्लमहरू हेर्दा यदि तपाईँले टच हुन्छ कि यो चाहिँ ठिक होइन तपाईँ जेन्डरसँग रिलेटेड महिला हिंसा हेर्नुहुन्छ बाल श्रम हेर्नुहुन्छ बच्चाहरू काम गरेको का हेर्नुहुन्छ पोभर्टीमा पुवर मान्छे होइन तपाईँ कर्णाली क्षेत्रमा जानुहोस् नेपालीहरू कति दुःख गरेर बसेका छन् इन्भाइरोमेन्टका समस्याहरू पोल्युसन कति बढेर गएको छ यस्ता थुप्रै जुन समस्याहरू छ त्यसले तपाईँलाई यदि टच गर्छ भने तपाईँलाई छुन्छ भने तपाईँ यो क्षेत्रमा काम गर्न सक्नुहुन्छ र यसको लागि चाहिँ कस्तो भने यो कोर्सहरू पढ्यो भने सोसल साइन्स पढ्यो भने एउटा छुट्टै व्यक्ति बनेर आउन सकिन्छ जुन समाजमा चाहिँ फर चेन्ज एजेन्ट फर चेन्ज भनेर तपाईँ बन्न सक्नुहुन्छ र त्यस्तो विद्यार्थीहरूलाई मोटिभेटेड स्टुडेन्टहरूलाई म भन्न चाहन्छु कि सा सोसल साइन्स कोर्स एन्ड नेसनल कलेज इज द प्लेटफर्म राइट प्लेटफर्म फर यु